नमस्कार, यूहु न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बुधबार प्रतिनिधि सभा को बैठक में प्रधानमंत्री पुष्पकमल दाहालले तेस्रो पटक विश्वास को मत लिदै गर्दा सहकारी संस्था को विषय में राष्ट्रीय जनमोर्चा का सांसद चित्रबहादुर केसीले कटाक्ष गरेका थिए। सहकारी का ठग पनि सरकार में रहेका छन् भनेर नयाँ समीकरण बनेपछि गृहमंत्री बनेका राष्ट्रिय स्वतंत्र पार्टी का सभापति रवि लामिछाने प्रति केसीको कटाक्ष थियो। केसीले यसो भन्दै गर्दा रविले मुन्टो हलाउँदै मुसमुसो हाँसिरहेका थिए। जनमोर्चा अध्यक्ष केसीले राजनीतिक दलहरूकै संरक्षणमा सहकारी संस्थाहरूले ठगेको पनि दावी गरे। सहकारीको विषयमा संसदमा उठेको विषय यो पहिलो पटक होइन, सयौं पटक सहकारीको विषयमा कुरा उठिरहेका छन्। तर सहकारीको समस्या समाधान गर्ने बाटो सरकारले पहिल्याउन सकिरहेको छैन। झन्डै डेढ दर्जन सहकारी संस्था समस्याग्रस्त रहेको सरकारी विभागले घोषणा गरे पनि 500 बढी सहकारी संस्थाहरूबाट लाखौं बचतकर्ता पीडित छन्। देशभर 31,000 भन्दा बढी सहकारी संस्थाका 73 लाख बढी शेयर सदस्य छन्। झन्डै 1.25 करोड सहकारी शेयर सदस्यको नेतृत्व राष्ट्रिय सहकारी महासंघले गर्दै आएको छ। महासंघको अगुवाई राजनीतिक दलका नेताहरूले नै गर्दै आएका छन्। नेकपा एमालेका नेता केशव बडाल आफूलाई सहकारी अभियन्ता भनेर नै चिनाउँछन् भने उनी सहकारीको नाममा विश्वका अधिकांश मुलुकमा सयर गरेका छन्। सहकारी संगठनमा एमाले नेताहरूकै पकड छ। महासंघको पछिल्लो अधिवेशनमा त कङ्ग्रेस सहितका दलहरूले चुनाव बहिष्कार गर्दा एमाले नेतृत्वको पकड रहन पुगेको छ। सहकारीमा पछिल्लो समय प्रत्यक्ष जोडिएको नाम भने रवि लामिछानेको छ, जो अहिले गृहमन्त्री छन्। काठमाडौँ सहित देशका विभिन्न सहरमा सहकारी सञ्चालन गर्दै आएको जीवी राई समूहका कारण लामिछाने जोडिएका हुन्। तर लामिछाने नै आफू निर्दोष रहेको बताइरहेका छन्। तर अन्य राजनीतिक दलका धेरै नेताहरू पनि विभिन्न सहकारीमा जोडिएका छन्। त्यसैले अब कुनै पनि बहाना बनाएर आफूलाई चोख्याउने काम कसैले नगरून्। आफ्नो खाइ खुराक समेत कटाएर सहकारीमा बचत गरेका आम नागरिकको पैसा कुनै पनि हालतमा फिर्ता हुनैपर्छ। लाखौं सहकारी सदस्यहरूमाथि राजनीति गरेर ठगी गर्ने छुट कसैलाई हुनु हुँदैन। अब न्यूज 8 का हेडलाइन्स। सत्ता समीकरण बदलिएसँगै संघीय निजामती विधेयक दोस्रो पटक संसदमा पेश। विधेयक संहिताको मर्म अनुसार नभएको भन्दै सांसदहरूबाटै विरोध। 60 वर्ष नागेपछि निजामती कर्मचारी सर निवृत्त भरणको व्यवस्था किन भयो? सुन प्रकरणबारे अनुसन्धान गर्न बनेको आयोगले 5 महिनापछि प्रतिवेदन सरकारलाई बुझायो। अध्ययन अनुसन्धानमा आशंका कायमै, प्रतिवेदन अनुसार कारवाहीको दायरामा ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्। इलाम 2 को उपनिर्वाचनको सरगर्मी जिल्लादेखि केन्द्रसम्मै, नयाँ समीकरणको बलमा संसद छिर्ने झलनाथको दाउ। नेकपा यसबाटै झलनाथलाई रोकिने खतरा। मैले जाने अनुसार अहिलेसम्म बैठक भएको छैन, निर्णय भएको छैन, उहाँको हुँदैन। देशभरका सहकारी पीडितहरूले गरे काठमाडौँमा प्रदर्शन। सहकारी सञ्चालकहरूलाई थुनेर बचत फिर्ता नहुने कारण मन्त्री गिरीको तर्क। बहुद्देश्य सहकारी खारेज गर्नुपर्ने पूर्व अर्थमन्त्रीको जोड। र मुगुको सदरमुकाम गमगढी बजारको प्रसिद्ध धार्मिक स्थल कालिका बालिका मन्दिरको जग्गा वर्षौंदेखि अतिक्रमण। अतिक्रमित जग्गा फिर्ताका लागि पहल भएन। हामी निरन्तर न्यूजमा छौं। लामो समयदेखि बचत फिर्ताको माग राख्दै आन्दोलनरत देशभरका सहकारी पीडितहरूले बिहिबार दबावमूलक मार्च पास सहितको आन्दोलन गरेका छन्। उनीहरूले सहकारीबाट 14 लाख भन्दा बढी बचतकर्ता पीडित हुँदा पनि सरकारले न्याय दिलाउन नसकेको आरोप लगाएका छन्। एक रिपोर्ट। सहकारी पीडितहरूले बिहिबार काठमाडौँका विभिन्न स्थानबाट बचत फिर्ताको माग राख्दै मार्च पास सहित भृगुटी मण्डप पुगेर दबावमूलक आन्दोलन गरे। देशभरका 306 भन्दा बढी सहकारीबाट बचत रकम फिर्ता पाउन नसकेका बचतकर्ताको प्रतिनिधित्व गर्दै उपस्थित भएका पीडितहरूले सहकारी पीडितका माग सम्बोधन गर्न राज्य जिम्मेवार नभए पछि बाध्य भएर आन्दोलन गर्नुपरेको बताएका छन्। आन्दोलनमा उपस्थित अधिकांश बचतकर्ता गरिब तथा मध्य परिवार, शारीरिक रूपमा अशक्त र वृद्ध वृद्धा देखिन्छन्।
सिन्धुपाल्चोकका सहकारी पीडित उमेश थापा दुवै आँखा देख्दैनन्। 15 वर्षसम्म उपत्यकाको विभिन्न ठाउँमा अगरबत्ती उद्योग खोलेर पैसा जम्मा गरेका उद्योगका कामदार समेतको 33 लाख रुपैयाँ भन्दा बढी देउराली सहकारीले फिर्ता गरेको छैन। पैसा फिर्ता माग्दै उनीहरूले धरना दिन थालेको 2 वर्षभन्दा बढी भइसकेको छ। अरू अपाङ्गहरूले पनि अरूको घर दैलोमा सात ठक्कर खाएर अरूको घर दैलोमा गएर जिउ जिउ भनेर ढोकेर अमरदीप अगरबत्ती बेचेर कमाएको पैसा धेरैजनाको त्यहाँ 10-12 जनाको चाहिँ त्यहाँ राखेको छ। देउराली सञ्चालक रविन्द्र चौलागाई हुन्। थापा जस्तै बचतकर्ताहरूको 7 अर्ब रुपैयाँ भन्दा बढी हिनाबिना गरेको आरोपमा चौलागाई थुनामा छन्। आन्दोलनमै धरानको श्रेय बचत तथा ऋण सहकारीले बचत फिर्ता नदिएपछि आएका पीडितहरू पनि छन्। उनीहरूले पनि 5 वर्ष पुग्दा पनि बचत फिर्ता नपाएको गुनासो पोख्छन्। के गर्न सकेनौँ, वास्तवमा कर तिरिसकेपछि हामीबाट केही नभएपछि चाहिँ अब नेपाल सरकारले चाहिँ हाम्रो कुरा सुनिदियोस् होइन। जसरी मिटर ब्याजीहरूको कुरा नेपाल सरकारले भर्खरै सुनिएको छ, त्यसरी हामी सहकारी पीडितको पनि कुरा सुनिदिनुहुन्छ भन्ने मेरो आग्रह छ उहाँलाई। यसभन्दा अगाडि पनि पटक पटक आन्दोलन गरेका पीडितसँग सरकारले गत साउन 18 गते 7 बुँदे सम्झौता गरेपछि पीडितहरूले आन्दोलन फिर्ता लिएका थिए। तर सरकारसँग सम्झौता भए अनुसार काम नभएपछि पीडितहरू थप आक्रोशित बनेका हुन्। सहकारीका सञ्चालकहरू राजनीतिक दलसँग जोडिएको र उनीहरूको संरक्षणमा दल र सरकार नै लागेको पीडितहरूको आरोप छ। हामी कर्मचारी सहकारी विभागमा रजिस्ट्रारसँग हामी कुरा गर्छौँ, रजिस्ट्रारले के भनिरहेको हुन्छ भन्दाखेरि तपाईँको हाम्रो पहुँचले तपाईँहरूको पैसा फिर्ता गर्न सम्भव छैन भन्नुहुन्छ। किन भन्दाखेरि त्यो सञ्चालक चाहिँ यति पावरफुल छ कि सबै राजनीतिको दलको एउटा चाहिँ केन्द्रीय स्तरको नेता अथवा संरक्षकबाट पुरा संरक्षण पाएको व्यक्ति हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको हाम्रो पैसा फिर्ता भइरहेको छैन। सहकारीमा विगतदेखि नै समस्या देखिएको थियो। यी समस्यालाई सरकारले गम्भीर रूपमा लिन नसक्दा अहिले समस्या गिजोलिँदै नियन्त्रणभन्दा बाहिर पुगेको छ। सरकारले हालसम्म 18 सहकारी संस्थालाई मात्रै समस्याग्रस्त सहकारी घोषणा गरे पनि पीडितहरूले करिब 500 सहकारीमा समस्या देखिएको र उनीहरूले 14 लाखभन्दा बढी बचतकर्ताको 65 अर्बभन्दा बढी रकम अपसलन गरेको बताउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट। दर्शकवृन्द, सहकारी पीडितहरू यति बेला काठमाडौँको प्रदर्शनी मार्गस्थित भ्रिकुटी मण्डप क्षेत्रमा सडकमै आन्दोलनमा छ। के छ अहिले त्यहाँको वस्तुस्थिति, यसबारे हामी यहाँलाई जानकारी दिँदैछौँ। हामीसँग प्रत्यक्ष हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा जोडिनु भएको छ। सन्दीप, सहकारी पीडितहरू सडकमै आन्दोलनरत थिए, त्यहाँ प्रहरीले हस्तक्षेप गर्यो भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। त्यहाँको वस्तुस्थिति के छ अहिले? सुषमा, केही समय अगाडिसम्म सहकारी पीडितहरू यहीँ भिडकुटी मण्डपमा नै बसेर आन्दोलन गरिरहेका थिए। विगत केही वर्षदेखि नै आन्दोलन गरेका सहकारी पीडितहरूले गत साउनमा सरकारसँग एउटा सम्झौता 7 बुँदे सम्झौता गरिसके पछाडि आफ्नो माग पुरा हुने वाचा र आश्वासन सरकारसँग पाइसके पछाडि उनीहरूले चाहिँ आन्दोलन फिर्ता लिएका थिए। तर अहिलेसम्म पनि आन्दोलन उनीहरूले गरेको आन्दोलनको माग चाहिँ पुरा नभइसके पछाडि सहकारी पीडितहरूले फेरि आज देशभरका सहकारी पीडितहरू जोडिएर काठमाडौँका विभिन्न 5 ठाउँबाट चाहिँ भिडकुटी मण्डपसम्म न्यायको माग राख्दै मार्च पास्टसहित आन्दोलन गरिरहेका थिए। र सो आन्दोलन पश्चात पनि सहकारी पीडितहरूले आज यहीँ काठमाडौँमै बस्ने र यहीँ बसेर चाहिँ संसद भवनसम्म पुगेर धरना दिने कार्यक्रम चाहिँ उनीहरूले तय गरेका थिए। तर उनीहरूको त्यो आन्दोलन, आजको यो आन्दोलन चाहिँ प्रहरीले बल प्रयोग गरेर अहिले चाहिँ अस्तव्यस्त बनाएको छ। केही समय अगाडि मात्रै पीडितहरू यहीँ भ्रुकुटी मण्डपबाट संसद भवनतर्फ निस्किन लाग्दाखेरि पीडितहरूलाई 5 बजेदेखि प्रहरीले यहीँ भ्रुकुटी मण्डपमा रोकेर राखेको थियो। तर केही 10-15 मिनट अगाडि मात्र पीडितहरूका जो आन्दोलनका नेतृत्वकर्ता छन्, त्यो जो आन्दोलनको नेतृत्व गरिरहेका छन्, तिनीहरूलाई चाहिँ पक्राउ गरेर थप अरू आन्दोलनमा सहभागी भएका सहकारी पीडितहरूलाई भने प्रहरीले बल प्रयोग गरेर तितरभितर गरेको अवस्था छ। सुषमा, भ्रुकुटी मण्डपमा अहिले चाहिँ सहकारी पीडितहरू चाहिँ देखिँदैनन्। तर यद्यपि सहकारी पीडितहरू नदेखिए पनि अहिले तितरभितर गरे पनि भोलि फेरि सहकारी पीडितहरूले थप आन्दोलन गर्न सक्ने सम्भावना भने चाहिँ उच्च छ। सुषमा हजुर, सन्दीप, तपाईँले भन्नुभयो प्रहरीले पनि पक्राउ गरेर लगेको भनेर, कतिको सङ्ख्यामा चाहिँ उनीहरू पक्राउ परेकै भन्न सक्नुहुन्छ? सुषमा, हामीलाई अहिले आएको मोटामोटी जानकारी अनुसार
आन्दोलनमा सहभागी भएका मध्ये नेतृत्वकर्ताहरू जो सहकारी पीडितहरूको चाहिँ पक्षमा आवाज बुलन्द पारिरहेका थिए, सहकारी पीडितहरूको चाहिँ संरक्षण राष्ट्रिय अभियानकै संयोजक बनेका लवकुश केसी सहित केही व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएको भनेर भनिएको छ भने पछाडि थप कतिजनालाई नियन्त्रणमा लियो भनेर खुलिसकेको चाहिँ छैन। तर संयोजक जो चाहिँ यो आन्दोलनको नेतृत्व गरिरहेका थिए उनलाई भने नियन्त्रणमा लिएको र उनीसहित थप अरूलाई पनि नियन्त्रणमा लिएको भनेर चाहिँ हामीलाई जानकारी चाहिँ प्राप्त भएको छ। सुषमा सन्दीप, जस्तो अहिले सत्तारूढ दल एमालेभित्रको भनौँ न नेताहरूले बोलेको अभिव्यक्ति र जस्तो कानुन मन्त्रीले पनि दिएको अभिव्यक्ति, जस्तो सहकारी सञ्चालकहरूलाई पक्राउ गरेर मात्र यसको समाधान निस्किँदैन भन्ने किसिमको अभिव्यक्ति आइसकेपछि त्यहाँ आन्दोलनरत रहेका पीडितहरू थप आन्दोलित भएका हुन् कि के हो स्थिति, थप बताइदिनुहोस् न। सुषमा, यो सहकारीको समस्यालाई विगतलाई हेर्ने हो भने पछाडि विगतदेखि नै सहकारीको समस्या चाहिँ आएको जस्तो देखिन्छ। 2047 सालमा पनि सहकारीमा समस्या निम्तिसके पछाडि राधाकृष्ण मैनालीको नेतृत्वमा सरकारले एउटा कार्यदल गठन गरेको थियो र त्यस पछाडि अहिलेसम्म 2080 राष्ट्रिय योजना आयोगका सदस्य समेत रहेका राष्ट्रिय योजना आयोगका सदस्य समेत रहेका जयकान्त राउतको नेतृत्वमा समेत सहकारीको समस्या समाधान गर्नका लागि कार्यदल घोषणा गरेको थियो। यो बिचमा 2047 सालदेखि अहिलेसम्म 8 कार्यदल चाहिँ सहकारीका समस्याहरूका समाधान गर्नका निम्ति भनेर कार्यदल गठन गरिसकिएको छ। तर ती कार्यदलले पेस गरेका सुझावहरू कुनै पनि सरकारले चाहिँ एप्लाई गरेको चाहिँ देखिँदैन। सहकारी जुन सिद्धान्त अनुसार चल्नुपर्ने हो, सहकारी नियम अनुसार सहकारीका 7 सिद्धान्त अनुसार चल्नुपर्ने हो र त्यो सिद्धान्तअनुसार सहकारी चाहिँ सञ्चालन नहुने, बचतकर्ताहरूबाट चाहिँ जुन किसिमबाट रकम उठाइएको छ त्यो रकम ठुलो मात्रामा उठाउने र त्यसलाई चाहिँ त्यो रकमलाई अपचलन गर्ने सहकारी सञ्चालकहरूले गरिरहँदाखेरि पनि राज्यले उनीहरूलाई चाहिँ नियन्त्रणमा राख्न सकेन। फलस्वरूप आजको यो अवस्था सिर्जना भएको हो। पीडित बचतकर्ताहरू चाहिँ अधिकांश कस्ता देखिन्छन् भने पछाडि जो सहकारीका सदस्य भनेर जो चाहिँ सदस्यकै नाममा मात्र सदस्यता बनाएका जस्ता देखिन्छन्। 100 रुपियाँ तिरेर सदस्यता कटाएका व्यक्तिहरूलाई, बचत गर्नका निम्ति सदस्य बनाइएका व्यक्तिहरूलाई चाहिँ अहिले राज्यले चाहिँ जसरी चाहिँ तब सहकारीका चाहिँ सदस्यहरू नै बचतकर्ताहरू पनि सदस्य हुने र ती सदस्यहरू नै जिम्मेवार हुने सहकारीका समस्याको समाधानका निम्ति र सहकारीको जुन सिद्धान्त हो त्यो मर्म अनुरूप चाहिँ। हस् सन्दीप, जानकारीको लागि धन्यवाद। त्यहाँको अवस्थाको विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। भ्रुकुटी मण्डपमा सहकारी पीडितहरू आन्दोलनरत रहेका थिए, उनीहरूले जसरी आवाज उठाइरहेका थिए त्यहाँ प्रहरीको हस्तक्षेपपछि त्यहाँ आन्दोलन गरेर बसेका पीडितहरू तितरबितर भएको प्रसङ्गमा हामीले प्रत्यक्ष त्यहाँको विषयमा यहाँलाई जानकारी गराएका थियौँ। अब बाँकी न्युज। नेपालमा सङ्घीयता कार्यान्वयनमा आएको 6 बढी भइसकेको छ। सङ्घीय व्यवस्था अनुसार प्रदेश र स्थानीय तहको जनप्रतिनिधिहरूले 5 कार्यकाल पुरा गरी जनप्रतिनिधिहरूको दोस्रो कार्यकाल सुरु भएको पनि 1 बढी भइसक्यो। तर सङ्घीय निजामती विधेयक आउन नसक्दा पूर्व राजा वीरेन्द्र शासनकालको 22 संसदले निजामती सेवा 2049 ल्याएको थियो। गणतन्त्र स्थापनाको 1.5 बढी तथा संहिता कार्यान्वयनमा गएको पनि 6 बढी भइसक्दा पनि सङ्घीय निजामती ऐन बन्न सकेको छैन। दलहरू बीचको राजनीतिक प्रतिशोधका कारण एकपटक संसदबाट तुहिएको विधेयक संसदमा फेरि अघि बढेको छ। एक रिपोर्ट। तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 माघमा निजामती विधेयक प्रतिनिधि सभामा दर्ता गराएको थियो। प्रतिनिधि सभाको सम्पत्ति भइसकेको विधेयक त्यसको 3 2078 असोज 22 प्रतिनिधि सभाको बैठकमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तत्कालीन सरकारले तुहाइदियो। संसदमा पेश भएको विधेयक तत्कालीन प्रधानमन्त्री देउवाको तर्फबाट बहुमतको बलमा तत्कालीन न्याय कानून तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदबाट फिर्ता गराए। संघीयता निजामती ऐन बन्न नसक्दा कर्मचारीहरू न प्रदेश मातहतमा परिचालन हुन सकेका छन् न त स्थानीय मातहतमा नै, जसले गर्दा प्रदेश सरकारले निजामती कर्मचारीहरूलाई काम लगाउन सकेको छैन। संसदमा पेश भइसकेको विधेयक सबै राजनैतिक दल मिलेर पास गर्नुपर्नेमा 3 पासै नगरी संसदबाट फिर्ता गराएकोमा एमाले नेताहरूले असन्तुष्टि पोख्दै आएका थिए। 15 महिनाभित्रमा प्रधानमन्त्री प्रचण्डले 3-3 सत्ता समीकरण बदलेपछि दोस्रो पटक संघीय निजामती सेवा विधेयक 2080 बिहिबार संघीय संसदमा प्रस्तुत गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी र व्यावसायिक बनाउँदै
सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्न आवश्यक भएकोले सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्नेको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद। प्रशासनिक सङ्घीयताको मूल कानून निर्माणको क्रममा प्रस्तावको रूपमा रहेको सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा बनेको यो विधेयक प्रतिनिधि सभा बैठकमा पेश भए पनि विधेयक सङ्घीयताको मर्म अनुसार नभएको सांसदहरूको गुनासो छ। कर्मचारीहरूको निवृत्ति भरणको बन्दोबस्त छ, उपदानको कुरा छ र अवकाश हुने उमेर 60 वर्ष पुर्याउने कुरा छ र हामीले यहाँ नदेखेको उद्योगी व्यापारी कर्मचारी प्रधानमन्त्री मन्त्री सबैलाई सन्तुलित आहार उत्पादन गर्ने किसान र मजदुरलाई पनि 60 वर्ष नागेपछि निजामती कर्मचारी सर निवृत्त भरणको व्यवस्था किन भएन। विधेयकमा सङ्घीय सेवामा देशभरिका नागरिक, प्रदेश सेवामा प्रदेशभरिका नागरिक र स्थानीय तहमा स्थानीय तहभरिका नागरिकलाई सम्बन्धित तहबाट नियुक्ति हुने व्यवस्था हुनुपर्ने सांसद सुवालले सवाल उठाएका छन्। मुलुक सङ्घीयतामा गएको वर्षौंसम्म पनि निजामती सम्बन्धी ऐन बन्न नसक्दा प्रशासनिक सङ्घीयता कार्यान्वयन हुन सकेको छैन। 15 महिनामा 3-3 पटक सत्ता समीकरण बदल्ने दलहरूले फेरि पनि समीकरण भत्काएर दोस्रो पटक प्रस्तुत गरेको यो विधेयक पनि तुहाउँदैनन् भन्न सकिँदैन। News24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पार गरिआएको 60 किलो अवैध सुन, भेप मार्फत आएको सुन तस्करी लगायतका विषयमा जाँचबुझ गर्न बनाइएको आयोगले आफ्नो प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै उपप्रधान एवं गृहमन्त्री रवि दामिछानेले प्रतिवेदन अध्ययन पश्चात तत्काल कारवाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। तर पनि सुन प्रकरणमाथिको अध्ययन अनुसन्धानमा आशंका भने उस्तै छ। प्रहरी तथ्याङ्क अनुसार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै हरेक वर्ष 100 किलो सुन तस्करी हुने गरेको छ। तर यस्तो सुन ककसको संलग्नतामा हुन्छन्, यसको रणनीतिक योजनाकार को हो त्यो भने कहिले टुङ्गो लाग्दैन, जसका कारण विमानस्थल नै तस्करको हब भएको टिप्पणी हुने गरेका छन्। सुन तस्करीको गति फैलिने क्रममा नै गएको साउन 4 गते 60 किलो अवैध सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरी बाहिरिने अवस्थामा बरामद गरियो। साथै भेप मार्फत आएको तस्करीको सुन पनि बरामद भयो। त्यसपछि पनि लगातार सुन तस्करीका घटना बाहिरिए। सुन तस्करीका घटनामा नेताहरू, नेताका छोराहरूदेखि उच्च पदस्थको संलग्नता छ भनी बारम्बार विरोधका आवाज उठिरहे। सुन तस्करीबारे जाँचबुझ गर्न उच्चस्तरीय आयोग गठनको माग गर्दै तत्कालीन प्रतिपक्ष नेकपा एमाले, रासपा लगायतका दलले संसद नै अवरोध गरे। अवरोधको क्रम जारी रहेपछि गएको असोज 15 सुन तस्करीको जाँचबुझका लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय छानबिन आयोग गठन गरियो। सोही आयोगले बिहिबार आफ्नो प्रतिवेदन बुझायो। तत्कालीन समयमा जाँचबुझ आयोग गठनको चर्को माग गर्ने रासपाका सभापति रवि लामिछाने नै अहिले उपप्रधान एवं गृहमन्त्री छन्। उनले यो प्रतिवेदन बुझ्दै अनुसन्धानमा जुनसुकै किसिमको कमजोरी गर्ने निकाय र व्यक्ति विरुद्ध कारवाही हुने प्रतिबद्धता जनाएका छन्। साथै उनले अनुसन्धान गर्ने निकायले कतिपयलाई जोगाएको आरोप लागेका सन्दर्भमा छानबिन समितिको प्रतिवेदन अनुसार कारवाहीको दायरामा ल्याउने समेत बताएका छन्। के छ त आयोगले बुझाएको प्रतिवेदनमा? 485 पृष्ठ लामो प्रतिवेदनमा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 जना विज्ञसँगको परामर्शका आधारमा आवश्यक सुझाव समेटिएका छन्। मुद्दा चलाउन सिफारिस, विभागीय कारवाही, CDR, DFLमा लगातार देखिएका व्यक्तिको सूची समेत समावेश, निर्दोष देखिएका व्यक्तिको नामावली प्रस्तुत, CIB छाडेका व्यक्तिहरू पुनः छानबिनको दायरामा। यस प्रतिवेदनमा CIB कागज मात्र गराएर छाडेका 21 जनालाई फेरि बयान गराइएको छ। विद्युतीय सिगरेट भेप र ब्रेक प्याडभित्र लुकाएर भएको सुन तस्करीमा प्रतिवादी रहेका 33 जनालाई आयोगले पुनः बयान लिएको थियो। यस क्रममा CIB कागज गराएर छाडेका 21 जनासँग बयान लिएको हो। थप 14 जनासँग समेत सोधपुछ। उच्च स्तरीय जाँचबुझ आयोगले प्रतिवेदन बुझाएर गृहमन्त्रीले आवश्यक कारवाही अघि बढाउने भने पनि सुन तस्करको जालमा राजनीतिक संलग्नता नै रहेको आरोप लाग्ने र कारवाही हुनेमा आशंका व्यक्त भइरहेका छन्। अर्थमन्त्री वर्तमान पुनको पनि 130 केजी सुन काण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन् यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु। सहकारी ठगीमा र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यदि यस्तो भयो भने यो देश
म निश्चित रूपमा आम जनता जुन परिश्रमबाट बलिदानीबाट संघीय लोकतन्त्र अन्तर्गत गणतान्त्रिक संविधान ल्याएको छ त्यसपछि निराश हुनेछन्। एक महिना अघिसम्म पनि निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि खनिँदै आएका अहिलेका गृहमन्त्री रवि लामिछाने सुन तस्करलाई सरकारले संरक्षण गरिरहेको भनी आरोप लगाउने गर्दथे। अहिले यिनै रवि कारवाही गर्ने निकायको सर्वोच्च स्थानमा छन्। अब सुन तस्करी प्रकरणमाथिको अनुसन्धान कारवाहीको प्रक्रियामा कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा एमालेका सांसद सुबास निङमाको निधनपछि इराम क्षेत्र नम्बर 2 प्रतिनिधिविहीन छ। निर्वाचन आयोगले यो क्षेत्रमा आगामी वैशाख 15 गते उपनिर्वाचनको मिति तोकेको छ। निर्वाचनका लागि 1.5 महिना बाँकी रहँदा इरामदेखि केन्द्रसम्म बिस्तारै राजनीतिक सरगर्मी बढिरहेको छ। सबै दलहरू चुनावी रसाकसीमा छन्। यही मेसोमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता छननाथ खनाल नयाँ समीकरणको बलमा संसद छिर्ने दाउमा छन्। तर उनकै पार्टी छननाथको सपनामा बाधक बन्ने देखिएको छ। एक रिपोर्ट। केन्द्रको उतार चढावपूर्ण राजनीतिक वातावरणका कारण इलाम दुईको उपनिर्वाचनमा कसरी जाने भन्नेमा दलहरू अन्यलमै छन्। नेपाली काङ्ग्रेसले हालसम्म उपनिर्वाचनबारे रणनीति तय गरिसकेको छैन। सत्ता गठबन्धनले मिलेर उम्मेदवारी दिने अथवा एक्ला एक्लै लड्ने भन्ने समेत निश्चित भइसकेको छैन। नेकपा एमाले उम्मेद्वार सिफारिसका लागि समिति बनाएर स्वर्गीय नेमवाङका छोरा सुहाङ नेमवाङसहित 6 जना सम्भावित उम्मेद्वार तय गरेको छ। वर्तमान सत्ता गठबन्धनमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीबाट छुट्टै उम्मेदवारी दिने निर्णय गरिसकेको छ। उपनिर्वाचनमा हाम्रो कुनै पनि दलसँग गठबन्धन हुँदैन, सहकार्य हुँदैन। हामी आफ्नै पार्टीका नीति सिद्धान्त भिजन र एजेन्डाहरूको बलमा, आफ्नै चुनाव चिन्ह घन्टीको बलमा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनमानसको स्नेह प्रेम र आकर्षणको बलमा चुनाव लड्छौँ भन्ने कुराको निर्क्योल भएको छ। संविधान सभा अध्यक्ष तथा नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका सुभाष नेमवाङको निधनपछि सो स्थानमा एमाले नै पूर्ति गर्न चाहिरहेको छ। तर उम्मेद्वार चयनमा निकै रणनीतिक बन्नुपर्ने बाध्यता एमालेलाई छ। एकातिर नेमवाङको उत्तराधिकारीका रूपमा उनकै छोरा सुहाङलाई अगाडि सार्नुपर्ने नैतिक दबाव एमालेमा छ। अर्कोतर्फ हरेक निर्वाचनमा नेमवाङलाई कहाँ थापेका नेताहरूको आकाङ्क्षा उस्तै छ। तर आमतहमा वास्तविक चासो भने एमालेबाटै छुटिएर गएका नेकपा यसका सम्मानित नेता झलनाथ खनाललाई पो एमाले टिकट दिन्छ कि भन्नेमा छ। तर निशर्त झलनाथलाई टिकट दिने पक्षमा हालसम्म एमाले देखिएको छैन। कुन पार्टीको तर्फबाट लड्ने भन्ने हुन्छ, साझा भनेर कुनै स्वतन्त्र व्यक्ति भन्ने कुरा हुँदैन। नेकपा त्यहाँ स्वाभाविक रूपले नेकपा एमालेको चुनाव चिन्हबाट लड्ने साथी चाहियो, होइन? यी सबै पक्षहरूमा विचार गरेर नै हामीले निर्णय गर्छौँ। उहाँले विभिन्न रूपले त्यो इच्छा जाहेर गर्नुभएको जानकारी छ, तर त्यस विषयमा हामीले कुनै निर्णय गरेका छैनौँ। मैले फेरि पनि दोहोऱ्याउन चाहेको चाहिँ नेकपा एमालेको तर्फबाटै उम्मेदवार हुने स्थिति देख्छु मैले। भोलि कुनै नयाँ परिस्थिति विकास भएन र कुनै नयाँ निर्णय भएन भने नेता खनालले इलाम उपचुनाव मार्फत संसद प्रवेशको आकाङ्क्षा देखाउँदै आएका छन्। नेमवाङको निधन पश्चात एमालेसँग खनाल नरम र निकट देखिएका छन्। अहिले त झन् एउटै गठबन्धनमा भएपछि साझा उम्मेद्वारका रूपमा टिकट पाउने विश्वास खनालको छ। नेकपा यससँग सम्बन्ध सुधार गर्न खोजिरहेको एमाले खनाललाई टिकट दिने विश्लेषण समेत हुने गरेको छ। तर एमाले लचिलो बन्दा खनाललाई आफ्नै पार्टी बाधक बन्ने देखिएको छ। हाम्रो नेतालाई ठ्याक्कै निर्णय गरिहाल्छन् जस्तो मलाई लाग्दैन, र गरिहाले पनि उहाँ चुनाव लड्न जानु हुँदैन किनभने उहाँलाई जिताउँदैनन्, हराइदिन्छन्। फेरि पटक पटक हार्न मन भए मात्रै गए हुन्छ। पार्टीबाट उहाँको उम्मेदवारी चाहिँ हुने हो कि होइन? उहाँको हुँदैन। मैले जाने अनुसार अहिलेसम्म बैठक भएको छैन, निर्णय भएको छैन, उहाँको हुँदैन। भयो भने पार्टीले चाहिँ अब सरसल्लाह गरेर हाम्रो कलम चिन्हको प्रचार प्रसार आदिको लागि पनि कोही उठाउला। खनालले उम्मेदवारी घोषणा भने गरिसकेका छैनन्। तर उनको पार्टी हालसम्म मौन रहँदा खनाल एकतर्फी ढङ्गले सो प्रचारमा छन्। इलाम दुईमा उम्मेदवार बन्नका लागि आफ्नो पार्टी बाधक बन्दा झलनाथ एमालेमा फर्किएर वा एमाले चिन्हबाट चुनाव लड्ने सम्भावना उत्तिकै छ। यो क्षेत्रमा पहिचान पक्षधरले दलहरूलाई चुनौती दिने गरी डाकेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार बनाउने निर्णय गरिसकेकाले सत्ता गठबन्धन दलहरूले कस्तो रणनीति बनाउलान् चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ।
मुगुको सदरमुकाम गमगढी बजारमा प्रसिद्ध धार्मिक स्थल कालिका मालिका मन्दिरको नाममा रहेको जग्गा अतिक्रमण भएको वर्षौँ बितिसक्यो। 2052 भएको नापी अनुसार मन्दिरको नाममा रहेको किता नम्बर 12 को 2248 वर्ग मिटर क्षेत्रफल बराबरको जग्गा अतिक्रमण गरी घर बनाइएका छन्। तर अतिक्रमित जग्गा फिर्ताका लागि अहिलेसम्म पनि कसैले ताकेदा गरेको छैन। एक रिपोर्ट। मुगुको गमगढी बजार क्षेत्रमा रहेको प्रसिद्ध धार्मिक स्थल कालिका मालिका मन्दिर क्षेत्रको जग्गा अतिक्रमण भएको वर्षौँ बित्यो। तर पनि जग्गा अतिक्रमण मुक्त गर्न न त स्थानीय सरकारले सक्रियता देखाएको छ न त अन्य राजनीतिज्ञले। 2052 सालमा गरिएको नापी अनुसार किता नम्बर 12 को 2248 वर्ग मिटर क्षेत्रफलमा रहेको जग्गा र अर्को 31.25 वर्ग मिटर क्षेत्रफलमा रहेको जग्गामा दिन प्रतिदिन घर निर्माण भएका छन्। सत्याल मल्लको स्थापनादेखि नै कुलदेवताको रूपमा कालिका मालिका मन्दिरमा पूजाआजा हुने गरेको छ। राजकीय डाँडा भएको हुँदा कालिका मालिकालाई प्राचीन धार्मिक स्थल भनिन्छ। परम्परा अनुसार यस कालिका मालिका मन्दिरको संरक्षण एवं सुरक्षा गर्ने जिम्मा मल्ल खलकको अनि पूजाआजाको जिम्मा चौन गाउँका पुजारीको हो। हालको जिम्मा समन्वय समितिको कार्यालयदेखि राष्ट्रिय वाणिज्य बैङ्क कर्ण रावलको घर लगायत ओरपरको क्षेत्रमा 4 किल्लाभित्र कालिका मालिकाको मन्दिर छ। दमाया ढुक्सो भीमसेन स्थान पनि यही जग्गाभित्र पर्छ। भूमाफिया र 2052 नापी गर्ने कर्मचारीको मिलेमत्तोमा 9 रोपनी भन्दा बढी जग्गा अतिक्रमणमा परेको स्थानीयको भनाइ छ। सारा अब भनौँ त्यो ललिता निवासको जग्गा भयो, कनका अधिकरण गरेका जग्गा जति अहिले ती लालपूजावाला त हुन् ती लालपूजा गर्ने गरिया त होइन नगरिया त होइन हो त्यो भए आउनुले त्यो अब त्यो जग्गा पनि अहिले त फिर्ता हुँदैछ नि सरकार पछि हो त्यो भए यो पनि जस्तै गरी त्यो अहिले यो समितिले यो फर्काउने प्रयास गरोस्। 11 जतिले यो मन्दिरको जग्गा यथार्थ रूपमा च्याप्नु भएको छ। अब यसको लागि जगदम्बिका महारानी मालिका र कालिकाले जे गर्नुहुन्छ भनेर हामी अहिले गुप्त लुप्त भन्नु आएका छौँ। पहिला हाम्रो यो 48 गुम्बले मान्ने हाम्रो कालिका मालिका हो, तर हाम्रो कुलदेवता हामी छत्याल हो, छत्यालको कुलदेवता यही हो। मन्दिर व्यवस्थापन समितिहरूले 4 नापी कार्यालयबाट कर्मचारीहरू ल्याई मन्दिरको जग्गा नापजाँच गरेका छन्। 3 पटक पटक पत्राचार गर्दा कसैले पनि मन्दिरको जग्गा छोड्न नमानेको र यसमा स्थानीय सरकारले पनि खासै प्रभावकारी कदम नचालेको मन्दिर संरक्षण समितिको गुनासो छ। पहिला फराकिलो ठाउँ थियो, अहिले भोटेले घर लगाउँदाखेरि के अब खास भोटेले चेपिराखिया छ, तल के अब कामना चेपिया छ, कामना तल तल उसको पनि के अब चेपिराखिया छन्। यो बाटो के अब हाम्रो त्यो पहिलादेखि खासै जग्गा के अब मेरो हो, जग्गा हामीले दिएका हौँ र के अब अहिले विभिन्न किसिम गरेर के अब चेपिराखिया छन्, मिचिराखिया छन्। मन्दिरको जग्गा करिब 12 अतिक्रमण गरेको विषय स्थानीयदेखि सबैलाई थाहा छ, तर वडा कार्यालयले उनीहरूलाई हटाउन सकेको छैन। केही महिना अगाडि नगर प्रमुख भवनले त्यो बजारको पनि जग्गाहरू धेरैले हटेको छ र मन्दिरको जग्गाहरू पनि धेरै हटेको छ, यसलाई चाहिँ छोड्नुपर्छ भनेर बारम्बार सूचना काट्यो र बल प्रयोग गरेर पनि केही जग्गाहरू चाहिँ छोड्न लगाइएको छ र आगामी दिनमा यसलाई चाहिँ हामीले चाहिँ अब जसरी पनि चाहिँ यसलाई चाहिँ जग्गाहरूलाई चाहिँ छुटाउने प्रयास गर्दैछौँ। यता नगरपालिकाको जवाफ यस्तो छ। कालिका मालिका मन्दिरको अगाडि पछाडिपट्टि पनि हामीले त्यो लगभग 16 घुम्टी 11 घुम्टीहरू थिए, त्यो घुम्टीहरू पनि हामीले चाहिँ हटाइसकेका छौँ, मिचेर लगाएर बनाएका। अब त्यहाँ हाम्रो समूहबद्ध डिपिआर भएर आज चाहिँ अब भोलिको शुक्रबारको दिन हाम्रो टेन्डर हुँदैछ। यो पछाडि चाहिँ बदशाला माथि हल र अगाडि चाहिँ हाट बजार र माथि योग शिविर हल दुईटा ठाउँमा चाहिँ हाम्रो चाहिँ संरचना बन्दैछ। गमगढी बजारमा रहेको मन्दिरको मात्र जग्गा होइन, सार्वजनिक खानेपानी धारा सडक समेतको जग्गा केही स्थानीयको कब्जामा छ, तर यसतर्फ तिनै तहका सरकारको नजर पर्न सकेको छैन। News 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50। संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 107 अनुसार प्रतिनिधि सभाको अर्को बैठकमा विधेयकमाथिको सामान्य छलफल हुन सक्नेछ।
नेपाली काङ्ग्रेसका सांसद बद्री प्रसाद पाण्डेले विवादास्पद व्यक्तिलाई गृहमन्त्री नियुक्त गरिएको भन्दै प्रधानमन्त्रीको धारणा माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पाण्डेले धारणा माग गरेका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दा काङ्ग्रेसलाई साह्रै ठूलो पीर परेको टिप्पणी गरेका छन्। एमाले सम्मिलित गठबन्धनको सरकारले मुलुकका समस्या समाधान गर्ने प्रयास थालिसकेको दावी समेत उनले गरे। प्रतिनिधि सभा सदस्य श्याम कुमार खिमिरेले प्रत्येक निर्वाचन क्षेत्रमा सांसदहरूको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँको योजना दिन माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। नेपाली काङ्ग्रेसले कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार ढल्ने अवस्था नरहेको निष्कर्ष निकालेको छ। बिहिबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको हो। प्रतिनिधि सभाका सांसदहरूले सहकारी र वैदेशिक रोजगारीमा ठगी गर्नेलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले सहकारी र वैदेशिक रोजगारीमा ठगी गर्नेलाई कारवाही गर्नुपर्ने लगायत विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले गरेका प्रतिबद्धता पूरा नभए सरकारबाट बाहिरिने बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। माओवादी केन्द्रका सांसद अमनलाल बोधीले संक्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले शान्ति प्रक्रियालाई टुङ्ग्याउन सर्वोच्च अदालतले दिन तोकेर आदेश दिएको पनि स्मरण गराए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले रसियामा अलपत्र परेका नेपालीहरूको उद्धार गर्न सरकारसँग माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा रसियामा अलपत्र परेका 5 जना नेपालीको छिमेकी राष्ट्र भारतसँग उद्धारका लागि याचना गर्नु दुःखदायी भएको बताए। समानुपातिक सांसदहरू विरुद्धको रेट संवैधानिक इजलासबाट खारेज भएको छ। सबै 10 दलका समानुपातिक सांसदहरूलाई पदमुक्त गरी नयाँ चयन गर्नुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट दायर भएको थियो। त्यस सम्बन्धमा संवैधानिक इजलासले केही निर्देशनात्मक आदेश पनि गरेको छ। राष्ट्रपतिका सांसद गणेश पराजुलीले नेपाली काङ्ग्रेसले किस्तीमा राखेर रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दा अहिले उठाएको विषय कहाँ थियो भनी प्रश्न गरेका छन्। उनले आफ्नो पक्षमा रहँदा राम्रो र नहुँदा नराम्रो देख्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने कि नगर्ने विषयमा नेपाल समाजवादी पार्टी नेसपाभित्र उत्पन्न विवाद चुलिएको छ। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बोलाएको चैत 4 केन्द्रीय कार्यकारिणी समिति बैठक र 5 केन्द्रीय समिति बैठक अर्का अध्यक्ष महेन्द्र राई यादव पक्षधरले बहिष्कार गर्ने भएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बोलाएको बैठकप्रति अर्का अध्यक्ष महेन्द्र राई यादव पक्षधरले आपत्ति जनाएको छ। उनी निकट महासचिव रमेश प्रसाद यादवले वक्तव्य जारी गरेर डाक्टर भट्टराईले बोलाएको बैठक आधिकारिक नभएको बताएका छन्। इलाम 2 उपनिर्वाचनमा पहिचान पक्षधरले डाकेन्द्र सिंह थेगिनलाई साझा उम्मेद्वारका रूपमा अघि सार्ने निर्णय गरेको छ। प्रदेश पूर्ण नामकरण संयुक्त सङ्घर्ष समितिका विभिन्न घटकहरूको काठमाडौँमा भएको बैठकले पहिचान सहितको प्रदेश 1 पूर्ण नामकरण अभियान समितिका संयोजक समेत रहेका थेगिनलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। धरानबाट भोजपुरको घोरेटारतर्फ जाँदै गरेको जीप उदयपुरको मैना मैलीमा दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। दुर्घटनामा ज्यान गुमाएका सबैजनाको परिचय खुलेको छ। कुवेतमा सडक दुर्घटनामा परि 3 नेपालीको मृत्यु भएको छ। सडक दुर्घटनामा परि अछाम पञ्चदेवल विनायक 5 सुरत बहादुर कठायत काठमाडौँ सानो फरियङका सुजन कार्की र धनुषा बेङ्गा दवार 3 धीरज गुर्मछान मगरको मृत्यु भएको हो। तिनैजना एउटै कम्पनीमा कार्यरत थिए। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बहुद्देश्य सहकारीहरूको काम नभएको बताएका छन्। डाक्टर खतिवडाले अब बहुद्देश्य सहकारीलाई क्षेत्रगत र उद्देश्य केन्द्रित बनाउन जरुरी रहेको बताए। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष विभिन्न 4 देशका नवनियुक्त राजदूतले ओहोदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवन सिदल निवासमा आयोजित छुट्टाछुट्टै समारोहमा नेपालका लागि थाइल्यान्ड पोर्चुगल भेनेजुएला र मंगोलियाका राजदूतले ओहोदाको प्रमाणपत्र पेश गरेका हुन्। अधिवक्ता अनु भट्टराईले लिभिङ टुगेदर सम्बन्धी कानून बनाउन आदेश माग गर्दै बिहिबार सर्वोच्च अदालतमा निवेदन दर्ता गराएकी छिन्। निवेदनमा लिभिङ टुगेदर कानूनको अभावमा समाजमा नकारात्मक असरहरू देखा परिरहेकाले तत्काल कानून निर्माण गर्न सरकार र संसदलाई परमादेशको आदेश जारी गरिपाऊ भनिएको छ। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। सरकारले गत असोज 15 पूर्व न्यायाधीश दिल्ली राजा आचार्यको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेले अनुसन्धानमा जुनसुकै किसिमको कमजोरी गर्ने निकाय र व्यक्ति विरुद्ध कारवाही हुने बताएका छन्। सरकारले सुन तस्करीबारे छानबिन गर्न बनाएको उच्च स्तरीय आयोगको प्रतिवेदन बुझ्दै उनले जो कसैलाई पनि कारवाहीबाट पछि नहट्ने बताए। सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छाडेका व्यक्तिहरू उच्च स्तरीय सुन जाँचबुझ आयोगको छानबिनको दायरामा परेका छन्। सिआइबीले कागज मात्र गराएर छाडेका 21 जनालाई फेरि बयान गराइएको आयोगका अध्यक्ष डेनिराज आचार्यले जानकारी दिए।
आगामी उपनिर्वाचन सम्पन्न गर्न करिब 8 करोड खर्च लाग्ने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्र व्यवस्थापन, मतदाता मतपेटिका संकलन, मतगणना र सुरक्षा प्रबन्ध गर्न यति बजेट आवश्यक परेको आयोगको भनाइ छ। लुम्बिनीमा 4 सहितमा बोलाइएको प्रदेश सभा अधिवेशन स्थगित गरिएको छ। तत्काल प्रदेश सभालाई कुनै बिजनेस नभएकाले अधिवेशन स्थगित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष पाण्डेले जानकारी दिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले भर्ना अभियान सुरु हुनु अगावै विद्यार्थीको हात हातमा पाठ्य पुस्तक पुर्याउन निर्देशन दिएकी छन्। भक्तपुरको सानो थिमीमा झलक शिक्षा सामग्री केन्द्र लिमिटेडको व्यवहार अनुगमन गर्दै मन्त्री श्रेष्ठले कुनै पनि कक्षामा कुनै पनि विषयको पाठ्य पुस्तक अभाव हुन नहुने बताएकी छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारी कारोबार निगरानीका लागि बैङ्कहरूकै जस्तो निगरानी गर्ने कानुनी प्रबन्ध गर्नुपर्ने बताएका छन्। सहकारी डिजिटल कन्क्लेभलाई बिहिबार सम्बोधन गर्दै उनले त्यस्तो रकम कसरी प्रयोग भइरहेको छ भन्ने निगरानी नहुँदा अहिले समस्या आएको उल्लेख गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गिरीले सहकारीका सञ्चालकलाई थुनेर बचत फिर्ता हुन नसक्ने समेत बताएका छन्। जमानतमा छाडेर भए पनि विकल्प खोज्नुपर्ने उनको भनाइ छ। देशका विभिन्न स्थानबाट भेला भएका सहकारी पीडितहरूले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। करिब 601 सहकारी संस्थाका पीडितहरू न्याय माग्न काठमाडौँमा जम्मा भएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले देश समृद्ध बनाउन नयाँ तरिकाबाट सोच्नुपर्ने आवश्यकता उल्याएका छन्। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले बहुदल ल्याएको 34 वर्षसम्म पनि कुनै नेताले मुलुकको विकासका लागि नसोचेको बताएका हुन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दामा काठमाडौँ जिल्ला अदालतको फैसला बदलको माग गर्दै सरकारी पक्ष उच्च अदालत पुगेको छ। उच्च अदालत पाटनमा सरकारी पक्षले पनि जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन दर्ता गराएको हो। विशेष अदालतले आफ्नो सुनवाईको प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेको छ। भ्रष्टाचार, गैर कानुनी सम्पत्ति आर्जन, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाको सुनवाई गर्ने विशेष अदालतले आफ्नो सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेको हो। काठमाडौँ महानगरपालिकाको ज्यादती विरुद्ध श्रमजीवी पत्रकार संघ नेपालले रेली अनसन जारी नै राखेका छन्। गत फागुन 16 गते राति काठमाडौँ महानगर प्रहरी र फुटपाथ व्यवसायी बीचको झडपका क्रममा कुटिएका पत्रकार पदम प्रसाद पोखरेलको न्याय माग गर्दै जन्म देव जोशी नेतृत्वको संघले मंगलबारदेखि राष्ट्रिय सभागृह अगाडि धरना दिँदै आएका छन्। उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको चरित्र हत्या गरेको आरोपमा धनुषा प्रहरीले पंकज झा र मनिष पूर्वेलाई पक्राउ गरेको छ। उपेन्द्रको असलीको हो यस तस्विरले प्रश्न पार्छ भन्ने उल्लेख गरिएको पोस्टरहरू धनुषाका विभिन्न ठाउँमा टाँसिएका थिए। दक्षिण कोरियाले यो वर्ष सन् 2024 रोजगार अनुमति प्रणाली इतिहास मार्फत थप 3 वटा क्षेत्रमा पनि नेपाली श्रमिक लिन थाल्ने भएको छ। कोरियाली सरकारले नेपालबाट वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्रमा पनि श्रमिक लैजाने भएको छ। 5 वर्षदेखि बेपत्ता भएको झापा गौरा दहगी 82 वर्षीय नरमायाको शव घर नजिकै गाडिएको अवस्थामा भेटिएको छ। आफ्नै वृद्ध हजुरआमाको हत्या गरेको आरोपमा नाति सहित 4 जना पक्राउ परेका छन्। हुम्लाको चङ्खेली गाउँपालिका 3 स्थित ब्याको खानेपानी मर्मत आयोजनामा भ्रष्टाचार भएको देखिएपछि तत्कालीन गाउँपालिका अध्यक्ष धनलाल चौलागाई र प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर साई सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2074-75 मर्मतका लागि छुट्याइएको रकमबाट 515,107.97 रुपियाँ अनियमितता गरेको देखिएपछि मुद्दा दायर गरिएको हो। सर्लाही सदरमुकाम मलङ्गबा स्थित 2 मन्दिर तोडफोड गरेको आरोपमा प्रहरीले मलङ्गबा 8 बस्ने 33 वर्षीय राकेश बैठालाई पक्राउ गरेको छ। बैठा मलङ्गबा नगरपालिका 8 स्थित राजदेवी मन्दिर र मलङ्गबा नगरपालिका 9 स्थित झिलझिलिया माई मन्दिर भित्र रहेको मूर्ति तोडफोडमा संलग्न थिए। सर्वसाधारणलाई पैसा दिएर नागरिकताको फोटोकपी र फोटो सक्कल गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना बङ्गलादेशी र 1 जना नेपाली नागरिक रहेका छन्। बालिकाहरूलाई विभिन्न किसिमको प्रलोभनमा पारी वेश्यावृत्तिमा लगाउने कार्यमा संलग्न रहेको अभियोगमा प्रहरीले काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 शिवचोक स्थित कालीनचोक स्टाफ होटल तथा खाजा घरका सञ्चालक उदयपुर बेलका नगरपालिका 5 ठेगाना भएका 38 वर्षीय हिरण राईलाई पक्राउ गरेको छ। लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 54 प्रहरी कर्मचारीहरूलाई खटाइएको छ। उनीहरूको ठाउँमा अरूलाई नै पठाएको प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिए। मुगुको सोरु गाउँपालिका 9 आरसिसी सिंचाई पुल निर्माणमा अनियमितता देखिएपछि तत्कालीन जिल्ला प्राविधिक कार्यालयका प्रमुख देवी प्रसाद पाण्डेसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पुल निर्माणका लागि आर्थिक वर्ष 2072-73 उपलब्ध गराएको रकम हिनामिना गरेको आरोपमाथि अनुसन्धान टुङ्गिएपछि आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। डडेन्धुराको परशुराम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि कार्यपालिका बैठकमै हातपात गरिएको छ। बिहिबार नगरपालिकाको बैठकमा विवाद हुँदा प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशीमाथि कुटपिट भएको हो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई 1,00,000 रुपैयाँ जरिवाना व्यवस्था गरिएको छ। दर्ता प्रमाणपत्र र मूल्य सूची नराखेर बिक्री वितरण गरेका फर्मलाई 1,00,000 जरिवाना गरिएको विभागका प्रवक्ता आनन्द पोखरेलले जानकारी दिए। काठमाडौँको बिरकुटी मण्डपमा बिहिबारदेखि फ्लोरा एक्सपो 2080 सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजना तथा पुष्प विकास केन्द्रको सहआयोजनामा 4 गतेसम्म 2500 एक्सपो सुरु भएको हो। शेयर बजार बिहिबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 27.87 अङ्कले घटेर 2080.87 बिन्दुमा झरेको हो। आयरल्यान्डसँगको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि अफगानिस्तानको टोली घोषणा भएको छ। अफगानिस्तानका स्टार स्पिनर राशिद खान झण्डै 4 महिनापछि टोलीमा फर्किएका छन्। अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउनका लागि बाटो खुला भएको छ। अमेरिकी संसदले पारित गरेको एक विधेयकमा भएको व्यवस्था अनुसार लोकप्रिय भिडियो एप टिकटकलाई राष्ट्रव्यापी प्रतिबन्ध लगाउन सक्ने बाटो खुला गरेको हो। चीनका विदेश मन्त्री वाङले अर्को हप्ता अस्ट्रेलियाको भ्रमण गर्ने भएका छन्। सन् 2017 पछि चिनिया विदेश मन्त्री वाङ उच्च पदस्थ अधिकारीका रूपमा अस्ट्रेलिया भ्रमण गर्ने पहिलो व्यक्ति हुन्। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले आफ्नी छोरी आसिफालाई प्रथम महिला बनाएपछि त्यसको चर्चा भइरहेको छ। सामान्यतया कुनै देशको राष्ट्रपति वा प्रधानमन्त्रीको पत्नीलाई प्रथम महिलाको दर्जा दिने गरेकोमा छोरीलाई त्यस्तो दर्जा दिएपछि पाकिस्तान सहित विश्वमै चर्चा भइरहेको हो। चीनको ई कमर्स कम्पनी अलिबाबाले दक्षिण कोरियामा 1 अर्ब 1 करोड डलर लगानी गर्ने भएको छ। अलिबाबाले आफ्नो व्यापार रणनीति अनुसार दक्षिण कोरियाली अनलाइन बजारमा देखिएका कमजोरीलाई अध्ययन गर्ने र आफ्नो कम्पनीले त्यस्ता कमजोरी हटाएर सेवा दिने प्रयास गरिरहेको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। सत्ता समीकरण बदलिएसँगै संघीय निजामती विधेयक दोस्रो पटक संसदमा पेश। विधेयक संहिताको मर्म अनुसार नभएको भन्दै सांसदहरूबाटै विरोध। 60 वर्ष नागेपछि निजामती कर्मचारी सर निवृत्त भरणको व्यवस्था किन भयो? प्रकरणबारे अनुसन्धान गर्न बनेको आयोगले 5 महिनापछि प्रतिवेदन सरकारलाई बुझायो। अध्ययन अनुसन्धानमा आशंका कायमै। प्रतिवेदन अनुसार कारवाहीको दायरामा ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। 130 केजी सुन काण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्। इलाम 2 को उपनिर्वाचनको सरगर्मी जिल्लादेखि केन्द्रसम्मै। नयाँ समीकरणको बलमा संसद छिर्ने छलनाथ गुप्ताउ। नेकपा यसबाटै छलनाथलाई रोक्ने खतरा। मैले जाने अनुसार अहिलेसम्म बैठक भएको छैन, निर्णय भएको छैन, उहाँको हुँदैन। देशैभरका सहकारी पीडितहरूले गरे काठमाडौँमा प्रदर्शन। सहकारी सञ्चालकहरूलाई थुनेर बचत फिर्ना नहुने कानुन मन्त्री गिरीको तर्क। बहुउद्देश्य सहकारी खारेज गर्नुपर्ने पूर्व अर्थमन्त्रीको जोड। र मुगुको सदरमुकाम गमगढी बजारको प्रसिद्ध धार्मिक स्थल कालिका मालिका मन्दिरको जग्गा वर्षौँदेखि अतिक्रमण। अतिक्रमित जग्गा फिर्ताका लागि पहल भएन। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग वा हेर्न नभुल्नुहोला।
थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते नमस्ते।